एक बात्र चोकाल फाउन्डेसनसँग सहकार्य गरेर पब्लिक मिडिया नेपालले धनगढी उपमहानगरपालिकाका 19 वटा युवा साथीहरू खेलप्रेमीहरूलाई हामी उहाँको सम्झनामा फुटसल प्रतियोगिता राखेका छौँ 8 गतेदेखि 11 गतेसम्ममा र खास गरी खेलकुद क्षेत्रमा एउटा स्वास्थ्य खेलकुद स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ एउटा हाम्रो पूर्व मन्त्री टेकबहादुर चोखालको पनि सम्झना र यस क्षेत्रका विभिन्न 19 वटामा उहाँको सम्झनामा अहिले पनि उहाँ हामी माझ उहाँका गरेका कार्य र उहाँले गरेका समाजमा गरेका गतिविधि हामीमा तार्दैछन् भन्नका हिसाबले पनि हामीले 19 वटा साथीहरूलाई टिम बनाएर फुटसल प्रतियोगिता खेलिरहेका छौँ। अहिलेसम्म हामीलाई 16 वटा कन्फर्म गरिसक्नु भएको छ, उहाँहरूले आफ्नो टिम दर्ता गराइसक्नु भएको छ। अझ पनि हामीलाई फोनहरू आइरहेका छन्। आज साँझसम्मको समय हामीले टिम दर्ताका लागि दिएका छौँ र भोलि बिहान हामीले टाइसिट निकाल्ने कार्यक्रम छ, भोलि हामी टाइसिट निकाल्छौँ र पर्सि गेम खेलाउँछौँ। अब यसमा विजेताले चाहिँ 30,000 नगद प्रमाणपत्र र मेडल ट्रफीहरू प्राप्त गर्नेछन् भने सेकेन्ड हुनेले 15,000 नगद पुरस्कार र मेडल ट्रफी प्रमाणपत्रहरू उहाँहरूले पाउनुहुनेछ। फुटसलले छोटो समयमा जुन किसिमको यहाँ ख्याति कमाएको छ त्यसले झन् यो जुन प्रतियोगिता गर्नुभएको छ यसले त्यसलाई झन् थप ऊर्जा दिन्छ भन्ने मलाई लागिरहेको छ। र टेकबहादुर चोखाल स्मृति फाउन्डेसन जुन भन्नुभएको छ म उहाँलाई व्यक्तिगत रूपमा पनि राम्रोसँग चिन्थेँ र उहाँको यो क्षेत्रप्रतिको उहाँले गर्नुभएको लगाव, यो क्षेत्रप्रति उहाँले दिनुभएको योगदान हामी कहिले पनि बिर्सिने छैनौँ। यतिको उहाँको छोरा हुनुहुन्छ अहिले यहाँ यतिखेर प्रतियोगिता गर्न लागिरहनु भएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र क्लब स्तरीय प्रतियोगिता खास गरी वडा स्तरीय प्रतियोगिता गरिरहँदाखेरि 16 टिम कोहीसम्म 16 वडाको सहभागिता भन्नुभएको छ, यो एउटा मलाई पनि लाग्छ, मलाई पनि केही फोनहरू आएको थियो र यसले गर्दाखेरि यो सङ्ख्या अझै बढ्छ होला भन्ने लाग्छ। र अर्कोतिर फुटसलको क्रेज अहिले पछि जसरी बढिरहेको छ यो प्रतियोगिताले अझै झन् त्यसलाई बढावा दिन्छ र फुटसल प्रति क्रेज अझै यसले बढाउँछ भन्ने मलाई लाग्छ।